ललिता निवास जग्गा प्रकरणमा जबरजस्ती पक्राउ गरिएको भन्दै 3 जना आरोपित पुगे सर्वोच्च अदालत। 2 पूर्व मन्त्री सहित अधिकृत माथिका 39 जना सिआइबीको हिट लिस्टमा। ललिता निवासको अनुसन्धानमा म्याद भयो असीमित। ललिता निवास प्रकरणका भिआइपीहरूमाथि एक्सन राजनीतिक विरुद्धमा तरङ्ग। नेकपा एमालेका महासचिव योगेश कुमार भट्टराईमाथि इलाममा पहिचानवादीको भीषण आक्रमण। प्रचण्ड सरकारको 6 महिने प्रगति। अर्थतन्त्रको पुनरुत्थानदेखि भ्रष्टाचार नियन्त्रणसम्म सरकारको 6 महिने उपलब्धिमा अयोग्य लडाकुलाई 2,08,471 जनालाई शहीद घोषणा। अरू के परे त यसबारे सम्पूर्ण जानकारी। अर्थतन्त्रमा परेको दबाव हटाउन निजी क्षेत्रको सहकार्यले सरकारले प्राथमिकता राखेको प्रधानमन्त्री प्रचण्डको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले तोक्यो 77वटै जिल्लामा सम्पर्क सांसदको जिम्मेवारी। नराम्रोसित भित्तामा नाक ठोकिएको जस्तो नेकपाबाट एमालेमा फर्किनु परेको केपी शर्मा ओलीको भनाई। काठमाडौँमा सरकारी सरह शिक्षकहरूलाई तलब दिन निजी विद्यालयहरूलाई बालेन्द्र शाहको निर्देशन। रवि लामिछानेको नागरिकतालाई सर्वोच्च अदालतले दियो वैधता। युवराज सफलको भयो हार। एक मतको खेलले तातिँदै कोशीको प्रदेश मध्यावधि निर्वाचनको समेत खतरा। विश्वासको मतको पक्षमा नेकपा एमाले र राप्रपा, विपक्षमा नेपाली काङ्ग्रेस, माओवादी, एस र जसपा भने तटस्थ। कोशीका मुख्यमन्त्रीको आरोप, पहिचानवादीको आन्दोलनमा प्रधानमन्त्री प्रचण्डले पेट्रोल छर्किने काम गरे। साउदी अरबको जेदामा गोली चल्दा 1 जना नेपालीको मृत्यु। 11 घण्टा लगाएर पशुपतिनाथमा फेरि राखियो सुनको जलहरी। 20 वर्ष पुराना गाडी हटाउने निर्णय विरुद्ध ट्याक्सी, ट्र्याक्टर र ट्याङ्कर चालकहरूको प्रदर्शन। केपी शर्मा ओली भन्छन् 11 किलोको सुन कहाँ गयो भन्ने थाहा भयो होला नि। र मदन भण्डारीले राष्ट्रियताको लागि खेल्नु भएको भूमिका प्रशंसनीय भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। मधेसको बदलिदो राजनीतिक आक्रमक सिके राउत, रक्षात्मक उपेन्द्र यादव, शिथिल महन्त ठाकुर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन ललिता निवासको जग्गा अनियमिततामा मुछिएका 3 जना आरोपित आफूहरूलाई गैरकानुनी रूपमा जबरजस्ती पक्राउ गरिएको भन्दै सर्वोच्च अदालतमा पुगेका छन्। आरोपितहरूमध्ये मिनबहादुर गुरुङ, धर्मप्रसाद गौतम र सुधीर कुमार शाहले सर्वोच्च अदालतमा बन्दी प्रत्याक्षीकरणको निवेदन दर्ता गरेका हुन्। राज्यका निकायले कुनै पनि व्यक्तिलाई गैरकानुनी रूपमा पक्राउ गरे वा थुनामा राखेमा त्यसको कानुनी उपचारका लागि बन्दी प्रत्याक्षीकरणको निवेदन दर्ता गर्ने गरिएको छ। उनीहरू तिनै जनाले आफूहरूलाई बिना शर्त रिहाई गर्नुपर्ने माग राखेर बन्दी प्रत्याक्षीकरणको निवेदन दर्ता गरेका हुन्। हदम्याद सकिएको अवस्थामा आफूहरूमाथि कृत्यको अभियोगमा अनुसन्धान गर्न खोजिएको उनीहरूको जिकिर रहेको छ। उनीहरू तिनैजनाको निवेदनमा शुक्रबार सर्वोच्च अदालतमा प्रारम्भिक सुनवाई हुने बताइएको हो। ललिता निवास जग्गा प्रकरणका 17 जनाले 15 महिना अघि नै सर्वोच्च अदालतबाट अन्तरिम आदेश लिएर बसेका थिए, जसमध्येका 3 जना पक्राउ परेकै दिन गत मङ्गलबार रिहा भएका हुन्। त्यही बाटो समाउन अरू आरोपितहरू पनि बन्दी प्रत्याक्षीकरणको निवेदन लिएर सर्वोच्च अदालत गएको समेत जानकारी प्राप्त भएको छ। यसैबीच यता नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईलाई पहिचानवादी लिम्बुवान भोलिन्टर्सका कार्यकर्ताहरूले इलाममा आक्रमण गरेका छन्। कोशी राखिएको प्रदेश नम्बर 1 को नाम पुनः नामाङ्कन सङ्घर्ष समितिका संयोजक डेकेन्द्र सिंह थेग्मी सहितको टोलीले भट्टराईलाई इलाम सदरमुकाममा आक्रमण प्रयास गरेका हुन्। 72औं मदन भण्डारी जन्म जयन्तीको अवसरमा इलाममा आयोजित आजको लोकतन्त्र उपलब्धि र चुनौती विषयका अन्तर्संवादमा सहभागी हुने क्रममा भट्टराईमाथि आक्रमणको प्रयास भएको बताइएको छ। कतिपयले आक्रमण गरेको समेत बताएका हुन्। त्यस कार्यक्रमलाई सम्बोधन गर्नका लागि उनीसँगै नेपाली
नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरे पनि पुगेका थिए। भट्टराई सवार गाडीमै आक्रमण प्रयास भएपछि प्रहरीले जोगाएको थियो। आक्रमण प्रयाससहित पहिचान पक्षधारहरूले भट्टराईलाई कालो झण्डा पनि देखाएका हुन्। सशस्त्र प्रहरीले रोके पनि भट्टराई चढेको गाडी छेकेर पहिचानवादी कार्यकर्ताहरूले पहिचान विरोधी होसियार भन्दै नारा लगाएका थिए। दर्शकबिन अन्ततः नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईमाथि इलाममा पहिचानवादीहरूले आक्रमण गरेका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारका 6 महिनाका उपलब्धिहरू सार्वजनिक गरिएको छ। सरकार 6 महिनामा गरेको काम 77 बुँदामा सार्वजनिक गरिएको हो। 79 पुष 11 गते नियुक्त भएका प्रधानमन्त्री प्रचण्ड सरकारले असार 10 गतेसम्मको कार्य प्रगति सार्वजनिक गरेको छ। सरकारले जिम्मेवारी सम्हालेको 6 महिनाको अवधिमा सामाजिक न्याय, सुशासन र समृद्धिलाई सर्वोपरि लक्ष्यका रूपमा लिँदै विभिन्न नीति, कानुन तथा कार्यक्रमहरू कार्यान्वयनमा ल्याउनुका साथै संस्थागत तथा प्रक्रियागत सुधारका कार्यलाई उच्च प्राथमिकताका साथ अगाडि बढाएको उल्लेख गरिएको छ। समावेशी सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थापनको सुदृढीकरण, अर्थतन्त्रको पुनरुत्थान र सबलीकरण, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री प्रशासनको स्थापना, भ्रष्टाचार नियन्त्रण र राज्यको सबै तहमा सुशासनको परिवर्तन गर्न सरकार प्रयत्नशील रहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। यस्तै विकास निर्माणका कार्यहरूलाई गति दिन, शान्ति प्रक्रियालाई यथाशीघ्र तार्किक निष्कर्षमा पुर्याउन तथा स्वास्थ्य र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै राष्ट्रिय हितको अधिकतम रक्षा गर्न सरकार प्रतिबद्धता भएको जनाइएको छ। अर्थतन्त्रलाई गतिशील बनाई फराकिलो, दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्ने, गुणस्तरीय सामाजिक विकास, सुरक्षा र न्याय प्रत्याभूत गर्ने, समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने तथा सङ्घीयताको सबलीकरण र सुशासन कायम गर्ने लगायतका उद्देश्यहरू राखी प्रस्तुत गरिएको बजेटबाट मुलुकमा उत्पादन र उत्पादकता वृद्धि हुने, देशभित्रै आय तथा रोजगारीका अवसरहरू सृजना हुने तथा आर्थिक र सामाजिक पूर्वाधारहरू निर्माण भई उच्च आर्थिक वृद्धिको आधार तय हुने अपेक्षा लिएको उल्लेख गरिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देश काल परिस्थिति अनुसार आन्दोलन अगाडि बढ्ने बताएका छन्। मदन भण्डारीको जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा उनले परिवर्तन अरूको नक्कल गरेर हुन नसक्ने बताएका छन्। नराम्रोसित भित्तामा नाक ठोकिएको जस्तो नेकपाबाट एमालेमा फर्किनु परेको केपी शर्मा ओलीले टिप्पणी गरेका हुन्। परिवर्तन र विकास मौलिक तरिकाले हुने उनको भनाइ रहेको छ। ओलीले मौलिकता चिन्न नसक्दा र तत्कालीन समस्या पहिल्याउन नसक्दा कहिलेकाहीँ आन्दोलन सफल हुने बताएका छन्। यसैबीच उनले आन्दोलनका क्रममा पार्टीको नाम कोर्डिनेसन केन्द्र नेकपा माले नेकपा एमाले हुँदै नेकपा बनाइएको बताएका छन्। नेकपा बनाउँदा भित्तामा नराम्ररी नाक ठोकिए जसरी नेकपा एमालेमा नै फर्किनु परेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। भइहाल्छ कि के भनेर विभिन्न तत्त्वहरूलाई लिएर आयौँ र नेकपा भन्ने फेरि बनायौँ। उनले भने पहिले नेकपा थियो, नेकपा बनायौँ, त्यसबाट नराम्रोसित भित्तामा नाक ठोकिएको जस्तो, निधा ठोकिएको जस्तो फेरि हामी नेकपा एमालेमा फर्कियौँ। ओलीले भने यही हो मौका भनेर हामीरा विरुद्ध हमला भएको थियो, त्यसको हामीले उपयुक्त ढङ्गले प्रतिवाद गऱ्यौँ, हाम्रो आन्दोलन जोगायौँ भन्दै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशभर 77वटै जिल्लामा आफ्ना सांसदको जिम्मेवारी तोकेको छ। जनताको आवाज सांसदसम्म पुर्याउनको लागि सांसदहरूलाई जिल्ला सम्पर्कको जिम्मेवारी दिएको पार्टी सभापति रवि लामिछानेले जानकारी दिएका छन्। व्यतिथि, भ्रष्टाचार, विकास योजना जस्ता समस्या भएमा सांसदहरूलाई सम्पर्क गर्न सकिने र त्यसका लागि आवश्यक अवस्थामा गर्नुपर्ने फोन बाहेक आफ्ना सूचना र सन्देश वाट्सएपमा पठाउन राष्ट्रिय स्वतन्त्र पार्टीले आग्रह गरेको छ। रासपाले विज्ञप्ति जारी गरी सांसद ढोल प्रसाद अर्याललाई बारा, धादिङ, कञ्चपुर र कैलाली, विराजभक्त श्रेष्ठलाई गुल्मी, दार्चुला, आसम र पाल्पा, सन्तोष परिवारलाई भक्तपुर, अर्घाखाँची, दैलेख र बाजुरा, निशान डाँगीलाई झापा, मोरङ, इलाम र सल्यान, मनिष झालाई धनुषा, रौतहट, रूपन्देही र बझ्याङ, गणेश पराजुलाई ओखलढुङ्गा, खोटाङ, सिराहा र डडेलधुरा, सविता गौतमलाई दोलखा, रामेछाप, सिन्धुपाल्चोक र
जाजरकोट सुमन श्रेष्ठलाई रसुवा काठमाडौँ रुकुम पूर्व र रुकुम पश्चिम डाक्टर तोसीमा कार्कीलाई ताप्लेजुङ पाँचथर डोटी र ललितपुरको जिम्मेवारी तोकिएको जानकारी प्राप्त भएको छ। यसै गरी शिशिर खनाललाई रोल्पा दाङ लगायतका विभिन्न शीर्ष नेताहरूलाई विभिन्न स्थानहरूमा परिचालन गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीले 77वटै जिल्लामा सम्पर्क सांसदहरूको जिम्मेवारी तोकेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले निजी विद्यालयहरूलाई सरकारी सरह शिक्षकहरूलाई तलब भत्ता दिनुपर्ने बताएका छन्। निजी विद्यालयहरूले शिक्षकहरूलाई कानुनमा तोकिए अनुसार तलब सुविधा नदिएको गुनासो आएको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले सरकारी विद्यालयहरू सरह शिक्षकहरूलाई तलब भत्ता उपलब्ध गराउन निर्देशन समेत दिएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले सरकारी विद्यालयको तलब स्केल समेत सार्वजनिक गरेका छन्। उनले सरकारी विद्यालयको तलब स्केल सरह सुविधा प्राप्त नभई काठमाडौँ महानगरपालिका शिक्षा विभागमा सम्पर्क गर्न निजी विद्यालय का शिक्षकहरूलाई आग्रह समेत गरेका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहको यो एक्सनप्रति तपाईँहरूको कस्तो धारणा छ, यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता एक मतको खेलले कोशी प्रदेश तातिरहेको छ भने मध्यावधि निर्वाचनको खतरा समेत बढेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विश्वासको मतको पक्षमा नेकपा एमाले र राप्रपा, विपक्षमा काङ्ग्रेस माओवादी र नेकपा एस जसपा तटस्थ बस्ने बताइएको छ। कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश सभामा राखेको विश्वासको मतको प्रस्तावको पक्ष र विपक्षमा दलहरू विभाजित भएका छन्। प्रदेश सभामा प्रतिनिधित्व गर्ने नेकपा एमाले र राप्रपाले सरकारको समर्थनमा विश्वासको मत दिने बताउँदा काङ्ग्रेस माओवादी केन्द्र नेकपा एस विपक्षमा उभिने भएका हुन्। जनता समाजवादी पार्टी भने तटस्थ बसेको खबर प्राप्त भएको छ। मुख्यमन्त्रीको प्रस्ताव उप छलफलमा भाग लिँदै नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता राजेन्द्र कुमार राईले कार्की नेतृत्वको सरकारले सरकार चलाउन ढङ्ग नपुर्याएको भन्दै समर्थन गर्न नसकिने बताएका छन्। विगतदेखि नै नेकपा एमाले आफूहरूलाई पेलिरहेको र सरकार चलाउने बेलामा पनि कुनै सोधीखोजी नगरेको गुनासो गर्दै भोट चाहिने बेलामा मात्रै सम्झेर समर्थन गर्न नसकिने बताएका हुन्। यस्तै राप्रपाका नेता अमरबहादुर विष्टले सरकारलाई पूर्ण समर्थन रहेको भन्दै विश्वासको मत दिने बताएका छन्। माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्ग्वेले राजनीतिक परिस्थिति बदलिएपछि नयाँ निर्माणमा पुगिएको बताएका छन्। प्रदेशको नामाङ्करणको विषयमा जनताको तहमा धेरै विरोध आएको भन्दै उनले पुनः विचार गरेर राजनीतिक निकास दिनुपर्ने बताएका छन्। तर मुख्यमन्त्रीले भने जस्तो प्रदेशको आर्थिक अवस्था जर्जर नरहेको बताउँदै उनले नाच्न नजान्ने आँगन टेढो मात्रै देखेको बताएका छन्। बरु सरकार चलाउन जानिन भनेर राजीनामा दिन उनले मुख्यमन्त्री कार्कीलाई सुझाव समेत दिएका छन्। उनले केन्द्रीय सरकारको विरुद्धमा नेकपा एमाले सङ्घीय संसदमा खेलेको भूमिकाका कारण पनि प्रदेश सरकारबाट फिर्ता आउनु परेको समेत बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। साउदी अरबको जियाद स्थित अमेरिकी वाणिज्य दूतावास बाहिर गोली चल्दा एकजना नेपाली सुरक्षा गार्ड सहित 2 जनाको मृत्यु भएको छ। बुधबार भएको यो घटनाको अमेरिका र साउदी अरबका अधिकारीहरूले पुष्टि गरेको जजिराले जानकारी दिएको छ। समाचार अनुसार करारमा सवार एक व्यक्ति जयदा स्थित अमेरिकी वाणिज्य दूतावास अगाडि बन्दुक लिएर ओर्लिएका थिए। त्यसपछि सुरक्षाकर्मीहरूले उनलाई नियन्त्रणको प्रयास गर्दा गोली चलेको थियो। त्यही गोलीबारी बन्दुकधारी र नेपाली सुरक्षा गार्डलाई गरी 2 जनाको मृत्यु भएको अल जजिरामा उल्लेख गरिएको छ। मृत्यु भएका नेपाली सुरक्षा गार्डको नाम ठेगाना खुलेको छैन। साउथ प्रेस एजेन्सी एसपीएले पनि घटनामा अमेरिकी वाणिज्य दूतावासको सुरक्षामा खटिएका नेपालीहरूको मृत्यु भएको जनाएको छ। यो घटनामा अमेरिकी नागरिकहरूलाई केही पनि नभएको अमेरिकी विदेश मन्त्रालयले जानकारी दिएको छ। अमेरिकी अधिकारीहरू साउदी अरबका अधिकारीहरूसँग सम्पर्कमा रहेको र घटनाको अनुसन्धान गरिरहेको अमेरिकी विदेश मन्त्रालयले जानकारी दिएको छ। जियादमा रहेको अमेरिकी वाणिज्य दूतावास सन् 2016मा पनि निशानामा परेको थियो। अमेरिकी दूतावास नजिकै एकजनाले आत्मघाती बम विस्फोट गराउँदा आत्मघाती आक्रमणकारीको मृत्यु भएका हुनुका साथै 2 जना पनि घाइते भएका थिए। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मन्दिरको पशुपतिनाथ मन्दिरको जलहरीको सुरु आफ्नो विषय नभएको बताएका छन्। आफू सरकार प्रमुख हुँदा पशुपति क्षेत्र विकास कोषलाई रकम दिने निर्णय गरेको थियो। उनले बताए धान
दिवसको कार्यक्रममा सहभागी हुन बिहिबार चितवन पुगेका उनले सञ्चारकर्मीहरूसँग भने एकजनाले भनेको सुनियो, सुन होइन पित्तल चढाएको हो, त्यही पनि भ्रष्टाचार भएको, अलिकति दिन त्यसले पनि मार्केट मागे उनले बताएका छन्। अलिक पछि त्यो सुनै नै चढाएको हो भन्ने थाहा भएको उनले बताएका छन्। एमाले अध्यक्ष ओलीले अगाडि भने अलिक पछि 11 किलो सुन कहाँ गयो भनेर थाहा हुने भयो होला नि, त्यही तौलिएपछि उनले बताएका छन्। यो मेरो विषय हो र तपाईँहरूले मलाई सोध्नु भएको हो भन्दै केपी शर्मा ओलीले उल्टै झपारेका हुन्। पशुपतिनाथ सुनको जलहरी निर्माणका क्रममा अनियमितता भएको उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। दर्शक महानुभावहरू, छानबिनका क्रममा 10 आसपास जलहरीको तौल र गुणस्तर मापन समेत गरिएको छ। दर्शकबिन यसैबीच यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जननेता मदन भण्डारीको विचार स्मरणीय रहेको बताएकी छिन्। 72औं जन्म जयन्ती अवसरमा आयोजित कार्यक्रममा उनले नेपाली राजनीतिमा मदन भण्डारीको भूमिका प्रशंसनीय रहेको बताएकी छिन्। जननेता मदन भण्डारीले 2046 सालको जनआन्दोलनको एक सूत्रधार हुनुहुन्थ्यो। आन्दोलनको सफलतापछि राष्ट्रियताको लागि उहाँले खेल्नुभएको भूमिका प्रशंसनीय छ। उहाँले समयको पदचापलाई स्पष्टीकरणमा बुझ्न सके जीवन विचारक हुन्थ्यो भन्ने उनले बताएके हुन्। उनले नेपाली लोकतन्त्रको मौलिक अभ्यास र अनुभव समेतका आधारमा मदन भण्डारीले नेपाली काङ्ग्रेसको मार्गदर्शन सिद्धान्त जनताको बहुदलीय जनताको प्रतिपादन गरेको बताउँदै यही कारणले उहाँहरूलाई अद्वितीय विचारको रूपमा नेपाली समाजमा ग्रहण गरेको उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता पशुपतिनाथको मन्दिरमा राखिएको 107 किलोभन्दा बढी तौलको सुनको जलहरीमा कुदिएका पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित 13 जनाकै नाम मेटिएको छ। आइतबार दिउँसो निकालिएको जलहरीमा कुदिएको 13 जनाकै नाम मेटेर 4 दिनपछि बुधबार बेलुकी जलहरी पुनः स्थापित गर्न लागि स्रोतले जानकारी दिएको छ। जलहरीमा फेरि राख्न चाहिने लाहा र कालीगढ भारतबाट ल्याएपछि बुधबार बेलुकी पुनः जलहरी राख्न लागि हो। जलहरीमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, तत्कालीन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन सांस्कृतिक मन्त्री भानुभक्त ढकाल, सांस्कृतिक सचिव यादव कोइराला, पशुपतिका मूल भट्ट, अन्य 3 भट्ट, 2 जना मुख्य भण्डारी, पुरातत्व विभागका महानिर्देशक दामोदर गौतम, तत्कालीन सहसदस्य सचिव प्रदीप ढकाल र तत्कालीन कोषाध्यक्ष मिलन थापाको नाम कुदिएको थियो। कुदिएको नाम मेटेर जलहरीको केही कुचिएको भाग फेरि मिलाएर हिजो बेलुकी फेरि मन्दिरमा जलहरी पुनर्स्थापना गर्न लागि बताइएको छ। पशुपतिनाथको एउटा स्रोतले बताएको छ। दर्शक महानुभावहरू, कुदिएका 13 जनाकै नाममा सबै सर्वसाधारण तथा भक्तजनहरूले पानी पिउनुपर्ने बाध्यता रहेको थियो। अब त्यो बाध्यता हटेको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले सरकारमाथि सांसदको विश्वास घटेको प्रतिक्रिया दिएका छन्। बुधबार प्रतिनिधि सभामा मत विभाजन मार्फत बजेट पास भएपछि सांसद भवन परिसरमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै ओलीले 99% समर्थन रहेको सरकारको समर्थन गरेर 53मा पुगेको बताएका छन्। यो सरकारमाथिको विश्वासमा पहिले 99.99% रहेको थियो, अहिले 53%मा घटेको अलिको भनाइरहेको छ। प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले विनियोजन विधेयकमाथि मतदान हुँदा पक्षमा 147 र विपक्षमा 108 मत खसेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समय निकै सरको आलोचना गर्दै आएका छन् र सरकार फुटाउन समेत कोसिस गरिरहेको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकारी लिखित कृत्य कसुरमा पक्राउ परेका भाटभटेनी सुपर मार्केटका सञ्चालक मीनबहादुर गुरुङ सहित परिवारको नाममा ललिता निवासको करिब 30 रोपनी जग्गा भेटिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले बुधबार पत्रकार सम्मेलन गरी पक्राउ परेकाहरूको नाममा भेटिएको जग्गा र उनीहरूको भूमिका सार्वजनिक गरेको हो। गुरुङ जग्गा प्रकरणमा बिचौलियाको भूमिकामा समेत देखिएको CIB ले जानकारी दिएको छ। गुरुङले पत्नी सावित्री घले, गुरुङ छोरा कल्याण, आफन्त तथा भाटभटेनी डेभलपमेन्ट्सको नाममा जग्गा राखेको भेटिएको छ। कतिपय जग्गा भने उनले बिक्री समेत गरिसकेको पाइएको छ। गुरुङ
गुरुङलाई 2076 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत अकुल सम्पत्ति र भ्रष्टाचारको कसुरमा विशेष अदालतमा मुद्दा चलाएको थियो। उनलाई 39 करोड 27 लाख 68,000 रुपियाँ बिगो जरिवाना र सम्पत्ति जफतको माग दाबी समेत गरेको जानकारी प्राप्त भएको छ। यसैबीच यता सत्तारूढ दल प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व राज्य मन्त्री उदय शमशेर राणाले तत्कालीन माओवादी लडाकु शिविरमा भएको भ्रष्टाचारको पनि तत्काल छानबिन गर्न सरकारसँग माग गरेका छन्। सांसद राणाले माओवादी लडाकु शिविरमा पनि भ्रष्टाचार सम्बन्धी समस्याहरू रहेकाले त्यसको पनि छानबिन प्रक्रियालाई तत्काल अगाडि बढाउनु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठसँग माग गरेका छन्। प्रधानमन्त्री दाहाल र गृहमन्त्री श्रेष्ठ आफ्नै मान्छेहरू भ्रष्टाचारमा भएको कुरा बाहिर आएको जिकिर गर्दै उनले त्यसलाई पनि छायामा पर्न दिन नहुने बताएका छन्। सांसद राणाले ललिता निवास प्रकरणको छानबिनको कामलाई सरकारले पुनः अगाडि बढाएकोमा स्वागत गर्दै त्यस्ता खालका अरू भ्रष्टाचारहरू पनि मुद्दाहरूलाई पनि सरकारले अगाडि बढाउनु पर्ने बताएका छन्। उनले भने त्यो लडाकुको विषयमा पनि समस्याहरू अहिले देखिएको छ, त्यो फाइल पनि खोल्न म प्रधानमन्त्री र गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु। ललिता निवासको फाइल खोलिएको छ, त्यो ठिकै छ, कारबाही हुनुपर्दछ भने प्रधानमन्त्री र गृहमन्त्रीका आफ्नै पार्टीका मान्छेहरूको नाम आएको छ। त्यस्ता मुद्दाहरू पनि छायामा नपरोस् भन्ने मेरो आग्रह छ। यो हामी सबै नेपालीको माग भएको भन्दै उनले माओवादी लडाकु शिविरको भ्रष्टाचार छानबिन गर्न पनि माग गरेका छन्। दर्शकबिन यसैबीच यता ललिता निवास सम्बन्धी पूर्व प्रधानमन्त्री डोय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल विरुद्धको रिट सर्वोच्च अदालतमा अलपत्र परेको छ। ललिता निवास प्रकरणमा दुईजना पूर्व प्रधानमन्त्रीमाथि मुद्दा चलाउन माग गर्दै परेको रिटमा निर्णय सुनाउने मिति तय भए पनि प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएसँगै रोकिएको थियो। दर्शकबिन बालुवाटारको सरकारी जग्गा अपचलन काण्डमा 175 जनालाई मुद्दा चलाउँदा उस्तै निर्णय प्रक्रियामा सामेल पूर्व प्रधानमन्त्री डोय, माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईले जोगाएको भन्दै सर्वोच्च अदालतमा परेको रिट निर्णय सुनाउने चरणमा पुगेको थियो। इजलासले निर्णय सुनाउने मिति पनि तोकिसकेको थियो, तर अब फेरि सुरुदेखि नै बहस हुने क्रममा पुगेको कानुन व्यवसायीहरूले बताएका छन्। दर्शक महानुभावहरू, 2076 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटारको 136 रोपनी जग्गा व्यक्तिको नाममा लगेर किनबेच गर्ने सरकारी कर्मचारी बिचौलिया व्यापारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले पूर्व मन्त्रीहरू विजय कुमार गक्षीदार, डम्बर बहादुर श्रेष्ठ र चन्द्रदेव जोशी तथा अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्नेत, सचिव दिनेश हरि अधिकारी लगायतमाथि मुद्दा चलाएको थियो। समान निर्णयमा सहभागी पूर्व प्रधानमन्त्री डोय, नेपाल र डाक्टर बाबुराम भट्टराईलाई भने क्षेत्र अधिकारभित्र नपर्ने भन्दै उन्मुक्ति दिएको थियो। दर्शक महानुभावहरू, अब त्यो के हुन्छ भनेर सबैले चासोको साथ हेरिरहेका छन्। दर्शकबिन यसैबीच यता ललिता निवास प्रकरणमा विष्णु पौडेलका छोरा र सर्वोच्चका न्यायाधीशमाथि अनुसन्धान भइरहेको सिआइबीले दाबी गरेको छ। सरकारी कागजात र प्रमाणहरू किरमेट तथा किर्ते गरी बालुवाटार स्थित ललिता निवासको 113 रोपनी जग्गा व्यक्तिको नाउँमा प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सर्वोच्च अदालतका न्यायाधीश सहित राजनीतिक दलका नेता र नेताका आफन्तहरूमाथि पनि अनुसन्धान भइरहेको जानकारी दिएको छ। दर्शक महानुभावहरू, बालुवाटार प्रकरणमा भइरहेको अनुसन्धानबारे बुधबार पत्रकार सम्मेलन गरी जानकारी साझा गरेको सिआइबीले सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी र नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलका छोरा नवीन पौडेलमाथि पनि अनुसन्धान भइरहेको दाबी गरेपछि यति बेला भ्रष्टाचारीहरू छोपिने आशा नेपाली जनताहरूले गरेका छन्। दर्शकबिन यसैबीच यता कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले विश्वासको मत लिने भएका छन्। कोशी प्रदेश सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले प्रदेश सभा विश्वासको मत माग्ने जनाएको छ। दर्शकबिन बुधबार विराटनगर स्थित नेकपा एमालेको संसदीय दलको बैठकमा मुख्यमन्त्री कुमार कार्की नेतृत्वको सरकारले विपक्षी दलसँग विश्वासको मत माग्ने बताएको हो। 93 सिट रहेको प्रदेश सभामा सरकारका लागि आवश्यक 47 सिट सङ्ख्या नहुँदा सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले अल्पमतमा परेको छ। सोही क्रममा बिहिबार सत्तामा रहेको दल नेकपा एमाले विपक्षी दल नेपाली काङ्ग्रेस सहित विपक्षी दलसँग विश्वासको मत माग्ने भएको छ। नेकपा एमाले कोशी प्रदेश प्रमुख सचेतक रेवती रमण भण्डारीले जानकारी दिएका छन्। बैठकपछि प्रमुख सचेतक भण्डारीले सरकारलाई निरन्तरता दिनका लागि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायतसँग विश्वासको मत माग्ने र विश्वासको मत दिन
दिनु हुन अनुरोध गर्ने जानकारी दिएको छ। सत्ता अघि बढाइएको नेकपा एमाले सहमतिको सरकार बनाएर पुरै कार्यकाल टेकाउन सरकार बनाउनुतर्फ केन्द्रित रहेको समेत बताइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल श्रीलङ्का जस्तै अवस्थामा नपुगे पनि ऋणको पासोमा पर्न सक्ने जोखिम रहेको डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक ऋणको सदुपयोग आर्थिक वृद्धिमा नगरे ऋण उठाउँदै ऋण नै तिर्नुपर्ने अवस्थाले मुलुक टाँट पल्टिन सक्ने जोखिम रहेको बताएका छन्। सांसदमा राष्ट्र ऋण उठाउने विधेयकमाथि बुधबार टिप्पणी गर्दै डाक्टर स्वर्णिम वाग्लेले नेपाल श्रीलङ्का जस्तै अवस्थामा नपुगे पनि ऋणको पासोमा भने पर्न जाने जोखिम रहेको बताएका छन्। निर्यातबाट डलर नआइरहेको र रिमिट्यान्स भर्थेक भइरहेको अवस्थामा तलमाथि हुन साथ नेपाल टाँट पल्टन सक्ने उनले बताएका छन्। पछिल्लो 7-8 वर्षमै सार्वजनिक ऋण 20% बिन्दुले बढ्नु डरलाग्दो अवस्था रहेको भन्दै उनले यो रकम कहाँ खर्च भइरहेको छ भन्दै प्रश्न गरेका छन्। सार्वजनिक ऋणले आर्थिक वृद्धिमा सहयोग गर्नुपर्ने समेत डाक्टर स्वर्णिम वाग्लेको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्धको अभियान थप सशक्त रूपमा अगाडि बढ्ने स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपति एवं उपराष्ट्रपतिको कार्यालयका विभिन्न शीर्षकमाथिको छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै प्रधानमन्त्री दाहालले उच्च पदस्थ व्यक्तिहरू कानुनको दायराभन्दा माथि छन् भन्ने आम मानसिकता विकास हुँदै गएको धारणा चिर्न सरकार प्रतिबद्ध भएको बताएका छन्। प्रधानमन्त्री दाहालले आफ्नो पछिल्लो 6 महिनाको कार्यकालले जनतामा लोकतान्त्रिक व्यवस्थाप्रति भरोसा भएको बताएकाले यसलाई उपलब्धि मानेको बताएका छन्। मैले नेतृत्व लिँदै गर्दा जनतामा राज्य र सरकारप्रति निराशा, असन्तोष र आवेग थियो। अहिले त्यसमा सुधार भएको छ र जनतामा सरकारप्रति भरोसा जागेको छ। उनले भने नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले गरेको अनुसन्धान र कारबाहीपछि जनतामा सरकारप्रति विश्वास जोगिएको उनको भनाइरहेको छ। उक्त प्रकरणमाथिको छलफल अनुसन्धानबाट सरकारले कानुनको सर्वोच्चता स्थापित गर्न सफल भएको पनि उनको दाबी रहेको छ। लोकतन्त्रभित्र देखा परेका समस्या लोकतान्त्रिक प्रक्रियाबाटै समाधान गर्न सकिन्छ भन्ने मानक स्थापित गर्ने सरकारले काम गरिरहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। यस प्रकरणको सफल अनुसन्धानसँगै अब लोकतान्त्रिक विधिको स्थापना र भ्रष्टाचार विरुद्धको शुद्धिकरण पनि सुरु भएको छ। यो शुद्धिकरण यतिमै रोकिनेवाला छैन, निरन्तर अगाडि बढ्ने उनले बताएका छन्। प्रधानमन्त्री दाहालले भने कुनै पनि मूल्यमा विकृत विरुद्धको यो लडाईँ अगाडि बढ्ने बताएका छन्। मङ्गलबारदेखि ललिता निवास जग्गा प्रकरणमा संलग्नलाई पक्राउ गर्न सुरु गरेको तथ्य सरकारी र लघुवित्तमा ठगी गर्नेलाई कारबाहीको दायरामा ल्याउन पहल भइरहेको उनको भनाइरहेको छ। सरकार सुशासनको पक्षमा लडिरहेको र यो लडाईँमा सरकारलाई नागरिक र सांसदको साथ र आवश्यक रहेको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता चिनिया खरबपति ज्याक मा अहिले काठमाडौँमा घुमघाममा व्यस्त रहेका छन्। मङ्गलबार चार्टर जहाज मार्फत काठमाडौँमा आइपुगेका उनी बुधबार घुमघाममा सक्रिय भएका हुन्। चिनिया व्यापारिक कम्पनी अलिबाबा ग्रुपका संस्थापक तथा कार्यकारी अध्यक्ष उनी बुधबार मध्याह 12 बजे कालीमाटी तरकारी बजार पसेका थिए। चिनिया टोलीका सदस्यहरूसहित ज्याक उनी मध्याह 12:30 बजे कालीमाटी तरकारी बजार पुगेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता सीताराम रिजालका अनुसार उनी आफ्नो केही सदस्यसहित कालीमाटी पुगेका थिए। ज्याक मासँगै टोलीमा डेनिस चेन वु मिङ, पोल ज्याक्स चेन सी, किमाई गर्ल्स, ज्युलियाङ ली निङ, पोइङ वासिङ समेत रहेको बताइएको छ। ज्याकमा चीनको डिजिटल भुक्तानी प्लेट मार्फत प्लेट अलिपे ग्लोबल मर्चेन्ट पेका मालिक समेत रहेका छन्। कालीमाटी तरकारी बजारमा पुगेर उनले त्यहाँ केही व्यापारीहरूसँग कुराकानी पनि गरेका थिए। त्यसक्रममा उनले त्यहाँको भुक्तानी प्रणाली बारे पनि चासो राखेको बताइएको छ। कालीमाटी तरकारी बजारमा करिब 15 मिनट बिताएका उनी त्यसबाट स्वयम्भू दर्शनमा गएका थिए। कालीमाटी तरकारी बजारमा घुमेपछि उनी स्वयम्भू डाँडा पुगेर दर्शनका साथै काठमाडौँको दृश्य अवलोकन गरेका छन्। काठमाडौँ परिसरका प्रवक्ता रिजालले ज्याक माको टोलीले अनौपचारिक रूपमा सुरक्षा नमागेको बताइएको छ। दर्शकबिन, उनका अनुसार परिसरको टोलीले ज्याक मा सहितको टोलीलाई आवश्यक सुरक्षा दिने काम भइरहेको बताइएको हो भने उनको टोली 15 दिने भिजिट भिसामा नेपाल आएको हो। ज्याक मा नेपालका प्रधानमन्त्री सहितलाई पनि भेट्ने बताइएको छ।